So यो हो Redmi Note 13 Pro 4G यसपालि चाहिँ 5G भेरिएन्ट आएको छैन सो लास्ट इयर चाहिँ Redmi Note 12 Pro को चाहिँ 5G भेरिएन्ट आएको छ भने यसपालि चाहिँ 4G त्यसै कारणले गर्दाखेरि चाहिँ Xiaomi नेपाल एकदम अग्रेसिभ प्राइसमा लन्च गरेको छ 34999 बाट सुरु हुन्छ यो 256GB भेरिएन्टको लागि भने 39999 फर 512GB भेरिएन्ट अब यो प्राइसको लागि चाहिँ जुन यसको स्पेक्स हार्डवेयरहरु हेर्ने हो भने 10-bit डिस्प्ले AMOLED 200 मेगापिक्सलको OIS मेन क्यामेरा र MediaTek Helio G99 Ultra सो यो चाहिँ अलि कन्फ्युजिङ लाग्यो हैन किन भन्दाखेरि MediaTek Helio G99 Ultra को चाहिँ ठ्याक्कै सेम यो स्पेक्स भेटिने गरी यो सेपरेट पेज छैन MediaTek मा Redmi Note 13 Pro को साइडमा हेर्ने हो भने पनि सेम स्पेक्स एज दी Helio G99 र यो चिपसेट चाहिँ हामीले 22000 25000 पर्ने फोनमा पनि भेटाएर छौं सो यो चाहिँ अलि कन्फ्युजिङ लाग्यो सो G99 Ultra र G99 मा के फरक छ कि छैन भनेर चाहिँ हामीले इम्प्रेसन्समै गेमिङ टेस्ट गर्दै हेर्यौं सो गेमिङमा चाहिँ हामीले Genshin Impact नै टेस्ट गर्यौं 40 मिनेट खेलेर हेरेको थियौं लो सेटिंग्स ग्राफिक्स सेटिंग्स त्यसैगरी 60 FPS को क्याप हालेर खेल्दाखेरि एभरेज FPS थियो 46 र यो हेर्ने हो भने Techno Power 5 जुन चाहिँ हामीले 22000 अन्डर 25000 पाउँछौं सेम नै हो एभरेज FPS सो यसबाट चाहिँ हामीले के कन्क्लुड गर्न सक्छौं भन्दाखेरि गेमिङ परफर्मेन्स जुन Helio G99 Ultra को छ Redmi Note 13 Pro 4G मा भएको त्यसको चाहिँ सेम एज दी Techno Power 5 भन्दाखेरि हुन्छ हैन त्यसैगरी अब हामीले चाहिँ Geekbench 6 Antutu to 10 3D Mark Wildlife सबैको परफर्मेन्स टेस्ट पनि गरेर छौं बेन्चमार्क स्कोर्सहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ अब डिस्प्ले फुल HD AMOLED प्यानल हो 120Hz रिफ्रेश रेट टच रेस्पोन्स राम्रो छ यसमा हैन र हाई रिफ्रेश रेट पनि राम्रो अप्टिमाइज गरेको छ पिक ब्राइटनेस 1300 निट्स भनेर मेन्सन गरेको छ SBM चाहिँ मेन्सन गरेको छैन सो ब्राइटनेस चाहिँ एडिक्वेट नै छ मोर देन एडिक्वेट नै भनौं हैन त्यसैगरी प्रोटेक्सन पहिला जसरी नै गोरिल्ला ग्लास 5 प्रोटेक्सन नै दिएको छ 100% DCI-P3 कलर कभरेज भनेको छ सो कलर एक्युरेसी पनि राम्रो छ यसको र यसपालि चाहिँ 2160Hz PWM डिमिङ रेट भनेर दिएको छ र फ्लिकर फ्री सर्टिफिकेसन पनि इन्क्लुडेड छ है सो ओभरअल डिस्प्ले फिल्स गुड र यसमा पनि Xiaomi चाहिँ वेट टच टेक्नोलोजी इन्क्लुड गरिदिएको छ तपाईको हात भिजेको छ अथवा पानी पर्दाखेरि स्क्रिन भिजेको छ भने चाहिँ पहिला भन्दा चलाउन सजिलो हुन्छ सो यसपालि Note 13 Pro मा चाहिँ क्यामेरा फोकस गरेको जस्तो देखिन्छ किन भन्दाखेरि यसपालि चाहिँ जुन मेन क्यामेरा Note 13 Pro Plus मा छ Samsung को 200 मेगापिक्सलको OIS भएको सेन्सर त्यही दिएको छ अल्ट्रा वाइड सेम 8 मेगापिक्सल त्यसैगरी म्याक्रो 2 मेगापिक्सलको सेट दिएको छ भने अगाडिपटि चाहिँ हामीले 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौं यसमा हैन अब जुन मेन क्यामेरा छ त्यो चाहिँ हामीले Note 13 Pro Plus सँग नि हल्का कम्पेयर गरेर चाहिँ हेरेको छौं सो डु चेक आउट यो ट्विन स्याम्पल्स कस्तो लाग्यो भनेर जस अपिलिङ नै छ अहिले सम्म सो फार अल्ट्रा वाइड लाइक सेम नै छ पहिला जसरी सो त्यस्तो खासै डिफरेन्स छैन भने यसपालि अलिकति डिसअपोइन्टिङ कुरा भनेको चाहिँ नो 4K रिकर्डिङ भिडियोमा 1080p 60 FPS मा लिमिटेड छ र जुन फ्रन्ट क्यामेरा छ 16 मेगापिक्सलको क्यामेराले चाहिँ ठिकै फोटोज खिच्छ अब यसमा ब्याट्री 5000 mAh हो फास्ट चार्जिङ सेम 67 वाट को फास्ट चार्जिङ पाउँछौं र फ्लेम चार्ज भनेको 16 मिनेट्समा 50% चार्ज हुन्छ भने टोटल चार्ज 46 मिनेट्स त्यसैगरी अब यसमा चार्जर चाहिँ बक्समा इन्क्लुडेड हुन्छ र आउट अफ द बक्स ब्याड न्यूज Android 14 आउँदैन तर यसमा चाहिँ हामीले Android 13 MIUI 14 पाउँछौं हाइपर ओएस अपन छैन तर अपडेट चाहिँ डेफिनेटली छिटै आउँछ र आउँछ नै अब डिजाइन ल्याङ्ग्वेज चाहिँ Redmi Note 12 सँग मिल्न जान्छ यसको हैन क्यामेरा आइल्यान्ड छैन सेपरेट क्यामेरा रिङ्सहरु दिएको छ टेक्सचर राम्रो छ यो हैन प्लास्टिक ब्याग हो प्लास्टिक फ्रेम यो भनेको चाहिँ 4G भेरिएन्टमा चाहिँ एउटा डाउनग्रेड किन 12 Pro 5G मा चाहिँ हामीले ग्लास ब्याग पाउँछौं है त्यसैगरी अब अगाडिपटि हेर्ने हो चाहिँ स्क्रिन बेजल्सहरु मजाले रिड्युस गरेको छ स्पेशली चिन एकदम दामी रिड्युस भएको छ इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर आउँछ यसमा मजाले काम गर्छ निकै फास्ट रेस्पोन्सिभ छ र यसमा पनि अब हामीले स्टेरियो स्पिकर नै पाउँछौं सो तलपटि एउटा छ भने माथिपटि पनि छ सो विथ Dolby Atmos स्टेरियो स्पिकर्स त्यसैगरी यसमा अब एउटा अर्को अपग्रेड भन्छ IP54 रेटिङ दिएको छ Note 12 Pro 5G मा चाहिँ IP53 पाउँथ्यो सो Redmi Note 13 Pro 4G चाहिँ अलिकति हुन्छ नि यो चाहिँ अब Redmi Note 12 Pro 5G को सक्सेसर चाहिँ यसलाई भन्न मिल्दैन अब तपाईले त्यसको लागि चाहिँ Pro Plus मा जानुपर्ने हुन्छ हैन अब यो चाहिँ अलिकति वियर्डली प्लेस्ड छ भनौं यसपालि किन भन्दाखेरि अब तपाईले Redmi Note 12 Pro 5G को परफर्मेन्स अपग्रेड खोजिरहनु भएको छ त्यो यसले दिदैन किन भन्दाखेरि Helio G99 त्यस्तो खतरा चिपसेट हैन राम्रो चिपसेट हो तर फर द प्राइस चाहिँ त्यस्तो हुन्छ नि प्राइस टु परफर्मेन्स जुन Redmi Note 12 Pro 5G ले म्याच गर्छ यो चाहिँ त्यसले म्याच गर्दैन तर ओभरअल स्पेक्स क्यामेरा इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर जुन ओभरअल डिजाइनहरु डिस्प्लेमा अपग्रेड्सहरु हेर्ने हो भने चाहिँ गुड डिल सो यो थियो हाम्रो Redmi Note 13 Pro 4G को इम्प्रेसन्स यस्तो भिडियोजको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेशन्स अनि नेक्स्ट टाइम नमस्ते TechLekh